मिची और ऐसा कर रही जाए बंदे वहीं पता ना पूरे कैमिका चाहिए ऑस्ट्रेलिया बेस कैम जान लगन तो है ना ये पबजी बहन है कुंता इन्हीं में डिस्ट्रॉय कर दे जाए अस्ट्रेलियन बेस क्याम्प जान लगा हाई हम आज चारजना चारवटा बाइक में 8 जना जान लगा कलेज के साथी अभी आज कति ढिल हिड़े हम हाई यहाँ अस्ट्रेलियन बेस क्याम्प को लगी हम यहाँ पैला धम्पुस पुग्छौं हाई धम्पुसबाट हिँड्दै जाने हो अभी हम के भन्छ अरे बागलिङ बस पार्क हो यो ठाउँ हाई यो हाइवे हो हाई बागलिङ जाने हाइवे हो यो हामी अब यहाँ सर्भर गइन्छ अनि एकछिन हेम्जामा ब्रेक लिन्छ हैन अनि त्यहाँबाट चाहिँ सिधै जाने हो है सबै हेर्दै जानुस् है के हुन्छ हामी चाहिँ अहिले हेम्जाको चेकपोस्टतिर आइपुग्यो है अरू बेला सधैँ रफ रफ राइड भएको मात्र हाल्थ्यो है आज चाहिँ हाम्रो एकदम चिल पारामा छ है नर्मल स्पिड भनेको 60-70 मात्र छ होला है चिल पारामा हिँडिरहेको सबैजना 40-50-60 को स्पिडमा छ क्या आज त्यो मजा आउँदो रहेछ यतिको हिँड्दा नि हाइवेमा है रमाइलो भइरहेछ राइड है सुनेछ यहाँ चाहिँ केटाहरूले मिलन चोकमा हल्का जुसहरू किने हैन अनि अब चाहिँ पानी पर्ला जस्तो भयो कि वेदर है फेरि माथि गएर पनि हिँड्नुपर्छ त्यही भएको भएर अलिकति स्पिडमा जाने भनिरहेछ अहिले चाहिँ हामी फेदीनिर भनौँ है फेदी नै भन्छ अब चाहिँ फेदीनिर आइपुग्यो है ठुलो होला केटाहरू हामी चाहिँ अहिले फेदीमा आइपुग्यो है कुनै जमानामा यो पनि पुरै पिकनिक स्पट थियो है अहिले प्लटिङ गरेर पुरै ध्वस्तै भयो त्यो बाटो यताबाट हो र कुनै जमानामा हामी सानोमा पढ्दाखेरि चाहिँ यहाँ पिकनिक खान आउँथ्यो क्या सबैजनाले यहाँ आफ्नो मोबिल फेरेका छन् यहाँबाट चाहिँ स्टार्ट गयो भने चाहिँ बागलुङ गइन्छ होइन यहाँबाट यता गयो भने चाहिँ धम्पुस चाहिँ यहाँबाट 7 किलोमिटर छ है टन्नै भएको थियो है धेरै पछि आएको हो धम्पुस चाहिँ बाटो चाहिँ त्यस्तो ध्वस्तै नरहेछ हेर न कुकुर स्याल जस्तो हेर पब्जी भ्यान यहाँ कुन चाहिँ यिनीहरूले डिस्ट्रय गरिदिएछ है हामी चाहिँ अहिले धम्पुस आइपुग्यो है हेप्पी छिटो आइपुग्यो धम्पुस यार अब हामी यहाँ मासु पसल खोज्छौँ होइन बाल जोको लागि अलिकति याद भयो भने त अलिक माथि नै छ क्या है मासु पसल है तो गाइज हामी चाहिँ मासु लियो है 4 केजी कुकुरदेखि डर लाग्छ त्यतातिर आयो भने त 1 केजी को यहाँ 440 पर्दो रहेछ है पोखरामा चाहिँ 400 छ है अलि डिसेन्ट रेट है 400 छ यहाँ चाहिँ 40 रुपैयाँ महँगो पर्दो रहेछ यदि तपाईँहरूले थोरै लिएर आउँदै हुनुहुन्छ होइन 3-4 किलो हो भने चाहिँ तलैबाट बोकेर आउँदा हुन्छ है वा लाली गुराँस रहेछ नि त टिप्टेको टिप्नुपर्छ क्या पाइन्छ कि पाइन्छ बरु यार पाइन्छ कि पाइन्छ टिप्न पाइन्न तपाईँहरूलाई टिप्न चाहिँ नटिपम होइन झोलामा हाल्दिन हुन्थ्यो के अरे मासतिर पाइन्छ होला किन यहाँ हाल्दिनु पऱ्यो होइन यहाँ चाहिँ पेड पार्किङ हो है हामी पहिला आउँदा चाहिँ 50 रुपैयाँ थियो है, अहिले चाहिँ 50 रुपैयाँलाई डबल भइसक्यो रहेछ एक वर्षमा। ठिकै छ, बाइक सेफ हुन्छ भने ठिकै छ है त्यतिको। अहिलेलाई चाहिँ अब हामी चाहिँ अब सिधै अब वाकिङ गर्न सुरु भइसक्यो, हेरौँ है त ल। त्यसपछि हामी चाहिँ अब हिँड्न सुरु गरिसकेको है। अहिले चाहिँ कति भयो टाइम? टाइम कति भयो केटा? 251 भयो रहेछ है, 251 भयो रहेछ। अनि अब हिँड्न हामीलाई कति टाइम लाग्छ? भर्खर स्टार्टिङ गरेको, कति लाग्छ तपाईँहरूलाई भन्दै गर्छु होइन। अब भ्यू चाहिँ कस्तो छ अब तपाईँहरूलाई म देखाइहाल्छु। म चाहिँ फर्स्ट टाइम आएको है यतातिर, थाहा छैन। अब इन्जोय गर्नु है ल, इन्जोय गर्नु ल, भ्यू इन्जोय गर्नु ल। यो ठाउँ चाहिँ मैले धेरैजनाको फोटोमा देखेको थिएँ है, अरूहरूको फोटोमा चाहिँ हरियो हुन्थ्यो तर यो चाहिँ हरियो नरहेछ, सुकेको रहेछ है। यही हो है ठाउँ चाहिँ, सही छ ल। केटा भिडियो चाहिँ एउटा खतरा भिडियो बाख्रे बुढालाई पाँडे पाँडे हजुरबा, पाँडे हजुरबा, हाम्रो पाँडे हजुरबा आउँदै हेर है, पाँडे हजुरबा प्लिज एउटा डाइलेक्ट हानिदिनु न। डाम्न डाम्न हजुर डाम्न। यहाँ एकछिन रमाइलो गऱ्यो है। अनि अब चाहिँ हामी हिँड्दै हो है। ल अब चाहिँ सिधै माथि गइन्छ होइन। 1 2 3 गो ल भाकडा भाग्छ। केटाहरूले केटाहरूले चिट हाने यार, केटाहरूले धोका हानिदियो नि त हामीलाई। एकले भागेर पो जितिरहेको रहेछ। 3जनामा सेकेन्ड भइयो यार। हाम्रो दोस्त थर्ड भएछ, 3जनामा थर्ड भएछ। हामी चाहिँ अहिले यहाँ रहेछ है, के भालिचे हो के हो थाहा भएन। हामी चाहिँ अब अस्ट्रेलियन बेस क्याम्प जाने हो। यहाँबाट चाहिँ पोथाना चाहिँ 25 मिनट रहेछ है यतातिर। गुगल म्याप छैन अब हामी चाहिँ जाने यो बाटो है सर्ट ल। अब यहाँबाट चाहिँ सर हिँड्दै खर्रा हावा खाँदै जानुपर्छ अब। सो गाइज यहाँ चाहिँ एउटा एकदम संवेदनशील होइन दुःखद घटना घटेको छ होइन। त्यो दुःखद घटना के भन्दाखेरि हामी चाहिँ हराइसकेको रहेछ है। हरायो भन्दा नि गलत बाटो हिँडिरहेको रहेछ, धन्दै उहाँ पोथाना पुगेको। हामी खास अस्ट्रेलिया बेस क्याम्प जानु लाग्यो नि त होइन। तपाईँहरू लागि मैले देखाएको बाटो चाहिँ रङ बाटो रहेछ है, त्यही भएर फर्किँदैछौँ फेरि होइन। अब ठिस भएछ धन्दै माथि पुगेन हामी, बेलैमा केटाहरूको सोच चल्यो है। सो अब चाहिँ फेरि त्यही चौतारीमा गएर अनि माथितिर जाने है। वी आर ब्याक टु नर्मल रोड। ल हेर केटा यता पोस्दिनला। एउटा डाइलेक्ट हान्दिनु हस्पिटलको लागि। त्यो भए हामी चाहिँ माथि आइपुगे जस्तो लाग्यो मलाई। गो हल्का घर देखिन थाल्यो त। ओए ढाड्दिनु दिन्दा। चर्च रहेछ यहाँ पछाडीको चाहिँ। हामी चाहिँ आयो पानी परे के अरु भन्दा नि। त्यो झर्दै पछाडी आउँदैछ। हामी चाहिँ आइपुगे अब है। उतै हाम्रो एन्जेल्स गेस्ट हाउस भनेको। Whoa. So we are at Australian base camp. Now what is it? I'm personally I go. Angels Heaven guest house is a. There go view here. No, it's all. Now sip from water. Sir, I'm just ice again. Again ice again, na. Pani par raha hai sir. That you par ban raha hai sir na. You par inside unke. That sir, इधर room में कोची रहा है sir. हम room से यो योरा दूसरी तीन नंबर को होगा ना. इधर हम पर कोठा मिलता है हमें दावई. So good morning from Australian base camp. It's a morning view. I बिहानको कति बजे भन्दाखेरि 6:43 भइरहेछ। त्यस्तो दामी छ भ्यू चाहिँ। सनराइज भइसक्यो अस्ट्रेलियन बेस क्याम्पबाट है। यो केटाहरू चाहिँ बल्ल उठ्दैछ। हिजो चाहिँ हामी लगभग 12 बजेतिर सुतेको थिएँ गफ गरेर अनि अहिले चाहिँ उठेछ सब केटाहरू बल्ल उठ्दैछ रुमबाट निस्केको छैन कोही कोही चाहिँ हाम्रो ब्रेकफास्ट चाहिँ 7:30 मा रेडी हुन्छ भनेछ अनि हामी चाहिँ ब्रेकफास्ट लिएर अनि तल जाने हो हाम्रो केटाहरू चाहिँ रुममा बसिरहेछ हाम्रो यो फर्स्ट सेकेन्ड थर्डको यतापट्टिबाट फर्स्ट सेकेन्ड थर्डको रुम है हाम्रो है यतापट्टिको रुमको चाहिँ दुईवटा केटाहरू चाहिँ अलि अल्छी छ कि हामी मात्र उता सिधेको थियो यताको मान्छेहरू चाहिँ एक्टिभ छ कि दाइ यसमा के छ अरे यसमा चाहिँ याचा गुम्बा कालीमुला रातो अलैँची सेतो अलैँची याचा गुम्बा रातो अलैँची सेतो अलैँची अनि त्यसपछि रानीमुला के को लागि युज गर्ने रे यो चाहिँ खास इमोसन पावरको लागि साइज हामी चाहिँ यहाँबाट निस्किन लाग्यो अहिले हैन हामीले अब हामी चाहिँ अर्कै बाटो निस्किने हो अहिलेको भन्दा हिजोको भन्दा हिजो चाहिँ हामी यताबाट आएको जस तिमी कतिजना लाग्यो राम्रोसँग है हामी चाहिँ अघि अर्को बाटो आएको होइन अहिले चाहिँ हामी अर्को बाटो जाने हो So यहाँ चाहिँ लाली गुराँस रहेछ गाई चाहिँ लाली गुराँस फर गाई चाहिँ लाली गुराँस फर माई भ्युअर्स फर माई सब्सक्राइबर्स है हामीले लाली गुराँस टिपेको होइन, अनि हाम्रो यहाँ भस्मेटनले अब लाली गुराँस टेस्ट हान्दैछ है। ल रिभ्यू दिन्छ है उसले खाएर है। ल 1K 1 गोल्डन हो फेरि यो खाने होइन। कस्तो छ? अलि मजाले खाऊ न, केही नि हुन्न कि त्यो केटीहरू गाडी हस्ते नखाऊ न बिस्तारै। भात त दर खाँदै दुइज। कस्तो छ? हल्का त्यस्तै कस्तो खट्टो खट्टो टाइपको हो। खट्टो नि के फेरि भन्नाले कस्तो के अमिलो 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 हैन के, तर टेस्ट चाहिँ ठिकै खान मिठो हैन। अलि खादै हुन्छ के हामी त भइ अमला आफ छ के अमला अमला सही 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 हो मिठो अमिलो अमिलो हो के के भनम के हो मको अमला आफ छ के रिभ्यू अमला आफ त रे। ल टेस्ट चाहिँ तपाईहरु कहिले खानु भएको छ नि हैन? तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नु है त ल है। हामी चाहिँ हरायो भनेर ठिस भएको थियो है, तर नहराएको रहेछ। ठिकैबाट आएर चाहिँ बल्ल तल देखेँ है तल, तर अघि बाइक भन्दा चाहिँ अलि तलै छ जस्तो लाग्यो। अब चाहिँ यहाँबाट हामी जान्छौँ हिँड्दै। दामी छ भ्यू चाहिँ। हामी चाहिँ अहिले धम्पुस आइपुग्यो है। हामी जाँदाखेरि चाहिँ अर्कै बाटो गएको थियो होइन, आउँदाखेरि चाहिँ अर्कै बाटो आयो, त्यही भएर अलिक तल आइपुग्यो। अनि अब चाहिँ हामी बाइक भएको ठाउँमा जानु लाग्यो है। बाइक भएको ठाउँमा जानलाई चाहिँ अब हिँड्नु पर्दो रहेछ। अब बाइक भएको बाइकमा स्विच गरेँ तपाईँहरूले, अब सिधै बाइकमा। अब सोगाइज हामी चाहिँ अहिले फर्किन लागेको है। मैले ग्लोभ्स लाउनै बिर्सेछु यार। सोगाइज हामी चाहिँ अहिले धम्पुसबाट फर्किन लागेको है। अनि म तपाईँहरूलाई अब हाम्रो माथि अस्ट्रेलियन बेस क्याम्पको स्टे कस्तो भयो होइन, त्यहाँको चार्जहरू होइन, त्यो सबै भन्छु होइन, गाइडलाइन्सहरू कस्तो के गर्नु पऱ्यो म भनिदिन्छु होइन। मैले सेयर गर्छु है, मैले बुझेको तपाईँहरूलाई सेयर गरिदिन्छु। सो अब त्यही सुन्नुहोस् है त। हाम्रो स्टे चाहिँ रमाइलो भयो है अस्ट्रेलियन बेस क्याम्पमा, तर अलिकति वेदरले साथ दिइरहेको थिएन। जान बेलामा पानी पऱ्यो, अनि बिहान पनि बिहान उठेर चाहिँ हामीले चाहिँ यस भ्यू चाहिँ अलिअलि देख्यो है। केटाहरूले ढिलो उठेको भएर चाहिँ पाएन कि हेर्नलाई राम्रोसँग होइन। सो अलिकति वेदर मिलाएर पनि आउनुपर्छ है। त्यहाँ अस्ट्रेलियन बेस क्याम्पको एरेन्जमेन्टको कुरा गर्नुपर्दा चाहिँ हामीले चाहिँ यहीँबाट पहिल्यै कन्ट्याक्ट गरेर गएको हो है। कन्ट्याक्ट गर्दा चाहिँ हामीले के भन्छ अरे के अरे दोस्त त्यसलाई प्याकेज प्याकेज के होइन, हामीले जाँदाखेरि चाहिँ पहिल्यै 8 जनाको प्याकेज बुझेर गएको होइन। हाम्रो प्याकेज चाहिँ 1500को प्याकेज हो है। यता कटेजमा बसेको चाहिँ 1500 प्याकेज थियो, अब उतापट्टिको रुममाहरू बसेको चाहिँ 1400 भन्नुभएको थियो हामीलाई चाहिँ होइन। त्यो प्याकेजभित्र चाहिँ बिहान ब्रेकफास्ट होइन, बेलुका अनि डिनर हुन्छ होइन, ननभेज डिनर। अनि मिठै थियो खाना पनि होइन, रमाइलो भयो। रुमहरू पनि राम्रो थियो। कटेजमा चाहिँ गिजरहरू थियो है। अब चाहिँ हामी घर गयौँ चाहिँ हाम्रो राइड चाहिँ रमाइलो भयो, ट्रेकिङ पनि रमाइलो भयो है। एक्सप्लोर गरियो, नयाँ ठाउँ देखियो होइन, नयाँ एक्सपिरियन्स गेन गरियो, तर अलिकति राम्रो वेदरमा जानुपर्ने रहेछ। सो जस रमाइलो भयो होइन। तपाईँलाई भिडियो कस्तो लाग्यो होइन, मन पऱ्यो भने लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गरिदिनु होला है। आजको लागि यति नै। कोही नयाँ भ्युअर्सहरू हुन्छ भने सब्सक्राइब गरिदिनु होला। नयाँ भिडियो म छिराइहाल्छु। टिल देन स्टे सेफ, राइड हार्ड, सी यु इन नेक्स्ट ब्लग।